नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ 13 अन्तर्गत पृथ्वीको दोस्रो खण्ड लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामीहरूले पृथ्वीको सतहको बनोट कस्तो छ र पृथ्वीको सतहमा रहेका जमिनका भागहरू के कस्ता छन् र पृथ्वीको सतहमा रहेको पानीको भागहरू कस्तो प्रकारको छ भनेर अध्ययन गर्यौं। त्यस्तै हामीले पृथ्वीको भित्री बनोट अन्तर्गत क्रस्ट, मेन्टल र कोरको बारेमा पनि चर्चा गर्यौं। अब आज हामी पृथ्वीको सतह सधैँ उस्तै रहन्छ त? पृथ्वीको सतहमा के परिवर्तन हुन्छन् र ती परिवर्तनहरू के कारणले गर्दा हुन्छन् भन्ने बारेमा अध्ययन गर्छौं है त। एक पटक स्लाइडमा हेर्नुस् त। यहाँ के भनिएको छ? आजको विषयवस्तु हो, आज हामी पृथ्वीको सतहमा निरन्तर हुने निरन्तर परिवर्तन भइरहन्छ नि। जस्तै तपाईले तपाईका आफूभन्दा मान्यजन हजुरबुबा हजुरआमाहरूबाट सुन्नुभएको होला, पृथ्वीको सतहमा कहिलेकाहीँ बाढी पहिरो, ठुला पहिरोहरू आएका, बाढीहरू आएका, अनि भुइँचालोहरू गएका, यस्तो त सुन्नुभएको छ नि। अनि त्यस्तो घटनाहरू घट्यो भने पृथ्वीको सतह उस्तै भइरहन्छ। जस्तै कुनै ठाउँमा पहिरो नजाँदा र पहिरो गएपछिको सतह उस्तै देखिन्छ त? पक्कै पनि देखिँदैन। हो, आज हामी त्यस्तै पृथ्वीका सतहमा हुने निरन्तर परिवर्तन र ती परिवर्तन के कारणले गर्दा हुन्छ भनेर अध्ययन गर्छौं। यता हेर्नुहोस् त। सतह परिवर्तनका कारणहरू अन्तर्गत हामी तापक्रम, हावा, पानी र मानवीय क्रियाकलापको बारेमा विस्तृत अध्ययन गर्दैछौं। अब पृथ्वीको सतहमा हुने निरन्तर परिवर्तन के परिवर्तन हुन्छ त पृथ्वीको सतहमा? एकपटक अनुमान गर्नुहोस् त। हो, जस्तै पहिरो, बाढी, भूकम्प, जसलाई हामी भुइँचालो पनि भन्छौं नि है। ल, पृथ्वीमा भूक्षय, बाढी, पहिरो, भुइँचालो, ज्वालामुखी जस्ता प्रकोपहरू भइरहन्छन्। यहाँ हेर्नुहोस् त, भूक्षय के होला? यो भूक्षय भनेको तपाईहरुलाई अलि नयाँ शब्द जस्तो लाग्यो है। यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। भू भनेको जमिन, भूक्षय भनेको, भू भनेको जमिन र क्षय भनेको क्षति। जमिनको क्षति जसलाई हामी भूक्षय भन्छौं। बुझ्नुभयो हैन त? जमिन विभिन्न कारणले गर्दा क्षय हुने, नाश हुने, यसको बारेमा अझै हामी विस्तृत अध्ययन गर्नेछौं। र अब हेर्नुहोस् त, यस्तो पृथ्वीमा भूक्षय, बाढी, पहिरो, भुइँचालो, ज्वालामुखी जस्ता प्रकोपहरू भइरहेका हुन्छन्। प्रकोप भनेको दुर्घटना, प्रकोप भनेको एक्कासी घट्ने घटनाहरू। अब र यसले पृथ्वीको सतहमा परिवर्तन भइरहन्छ। बाढी गयो भने, पहिरो गयो भने, भूकम्प त तपाईले सुन्नुभएको होला। अनि 2072 सालको भूकम्प तपाईले महसुस गर्नुभयो, थाहा पाउनुभयो? त्यसले चाहिँ कति धेरै चाहिँ परिवर्तनहरू लिएर आयो। कति संरचनाहरू, घर, भवन, पुलहरू भत्काए, अनि त्यसपछि कति जनधनको क्षति भयो। अनि यो ज्वालामुखी भनेको चाहिँ के होला? जस्तै हामीले यो भन्दा अघिल्लो कक्षामा पृथ्वीको भित्री सतह अत्यन्त ताप र चापको कारणले गर्दा तरल अवस्थामा रहेका हुन्छन् भनेर पढेका थियौं है। अब त्यो अत्यधिक ताप र चापको कारणले गर्दा त्यो तरल पदार्थ बाहिर निस्कन खोज्छ, अनि त्यसले पृथ्वीको सतहमा कमजोर भूभाग खोज्छ, कमजोर ठाउँ खोज्छ। किनभने एकदम चट्टानहरू भएको कडा सतह त्यो पदार्थले चाहिँ माथि आउन सक्दैन। पहिला हामी यो ज्वालामुखी शब्दको पनि अर्थ हेरौँ है त। यो भनेको, ज्वालामुखी भनेको पृथ्वीको भित्री भागमा
पग्लेर रहेको पदार्थ बाहिर पृथ्वीको भित्री भागमा ताप र चापको कारणले पदार्थहरू पग्लेर रहेको हुन्छ र त्यो पग्लेर रहेको पदार्थ बाहिर निस्कने प्रक्रिया। बुझ्नुभयो त? पृथ्वीको सतहभित्र भित्री भागमा ताप र चापको कारणले गर्दा पदार्थहरू तरल अवस्थामा हुन्छन् र त्यो कमजोर सतहबाट बाहिर आयो भने त्यसलाई ज्वालामुखी भनिन्छ। अङ्ग्रेजीमा यसलाई भोल्क्यानो भनिन्छ है त। हाम्रो नेपालमा यो भोल्क्यानो गएको छैन र विशेष गरेर यो समुद्री सतहमा जहाँ पृथ्वीको सतह कमजोर हुन्छ त्यहाँ जान्छ। जस्तै समुद्रहरू भएको ठाउँमा हेर्नुहोस् न, त्यो भनेको त पहाड भन्दा कमजोर हुन्छ। पहाड भएको ठाउँमा ती कमजोर ठाउँमा भन्दा पदार्थहरू बाहिर निस्कन सक्दैन, कमजोर ठाउँ खोज्छ नि। हो विद्यार्थी भाइ बहिनीहरू, अब हामीले ज्वालामुखीको कुरा गरिसकेपछि पृथ्वीको सतहमा ज्वालामुखीले कसरी असर पार्छ अर्थात् कस्तो परिवर्तन गर्छ भनेर एउटा प्रयोग गरेर हेर्छौँ। यता हेर्नुहोस् है त, यो पृथ्वीको सतहभित्र तरल अवस्थामा रहेको हुन्छ पदार्थहरू। अब हामीले कसरी परिवर्तन हुन्छ भनेर भन्नको लागि यो पृथ्वीभित्र रहेको तरल मानेका छौँ यसलाई विद्यार्थी भाइ बहिनीहरू। अब ल हेर्नुहोस्, यसरी ज्वालामुखी अर्थात् भोल्क्यानो जाँदा यो सतहमा जस्तो परिवर्तन भयो यसले पृथ्वीको सतहमा पनि त्यसै गरी परिवर्तन गर्छ र जसलाई हामी पृथ्वीको सतह बाहिर निस्केको पदार्थलाई लाभा म्याग्मा भनेर भन्छौँ है त। हामीले ज्वालामुखीले पृथ्वीको सतहमा कसरी परिवर्तन गर्छ भनेर एउटा प्रयोग हेऱ्यौँ। अब त्यस्तै गरेर पृथ्वीको सतहमा अन्य भुचे, बाढी, पहिरो, भूकम्पहरूले पनि परिवर्तन गर्छ। यता चित्रमा हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? बाढी गइरहेको छ है। यसले त्यहाँ भएका संरचनाहरू र वरिपरिको वातावरणमा हेर्नु त कस्तो प्रभाव पारेको छ। अनि यो के होला? पहिरो है। पहिरो जाँदाखेरि पनि यसले जमिन भत्काउने, माटोहरू बगाउने, माथिको पिण्ड अर्थात् माथिको ढुङ्गा माटोहरू तल खस्ने यस्तो भएको देख्नुभयो। अनि यो चित्र के होला? पक्कै पनि है भूकम्प अर्थात् भुइँचालो जाँदा जमिनहरू यसरी चिरा पर्ने, फाट्ने पनि हुन्छ। यसले पनि पृथ्वीको सतहमा परिवर्तन गर्छ। अब हामी पृथ्वीको सतहमा परिवर्तन भएपछि यो उस्तै रहन्छ त? पक्कै रहँदैन। त्यस कारणले गर्दा पहिले र अबको पृथ्वीको सतह अहिलेकै जस्तो नभएको, पहिला जस्तो थियो अहिले त्यस्तो छैन। र यो परिवर्तन हुँदै जाने क्रममा अब आउने दिनमा पनि पछि पनि यो यस्तै रहँदैन, परिवर्तन हुन्छ। त्यसकारण तसर्थ पहिले र अबको पृथ्वीको सतह अहिलेकै जस्तो नभएको र पछि पनि यस्तो नहुने अनुमान गर्न सकिन्छ। बुझ्नुभयो त? पृथ्वीको सतहमा भुचे, बाढी, पहिरो, भूकम्प र ज्वालामुखी जस्ता प्रकोपहरूले गर्दा निरन्तर परिवर्तन भइरहन्छन्, जसको कारणले गर्दा हिजो पृथ्वी जुन अवस्थामा थियो त्यसबाट अहिले परिवर्तन भएको छ र अहिले जुन अवस्थामा छ भोलि यस्तो रहँदैन र आगामी दिनमा पनि पृथ्वीको सतह परिवर्तन भइ नै रहन्छ। अब हामीले पृथ्वीको सतह परिवर्तनको कुरा गरिसकेपछि अब यो के कारणले गर्दा परिवर्तन हुन्छ होला? ल यता हेर्नुहोस् है त, पृथ्वीको सतह परिवर्तनका कारणहरू तपाईँहरू अनुमान गर्नुहोस् त। हामीले त बाढी पनि हेऱ्यौँ, अनि त्यसपछि गएर ज्वालामुखी पनि हेऱ्यौँ, भुइँचालोको पनि कुरो गऱ्यौँ। अब यो चाहिँ के कारणले गर्दा हुने रहेछ त? हो जस्तै पानीले गर्दा खोलामा पानीको बग्ने दर अर्थात् बहाव भनिन्छ त्यसलाई, त्यो बढ्यो भने बाढी आउँछ। ल वर्षाले भूक्षय गराउँछ। भूक्षयको बारेमा त हामीले अध्ययन गरिहाल्यौँ। भू भनेको जमिन, क्षय भनेको विभिन्न कारणले गर्दा जमिनको क्षति हुनु भनेर पढ्यौँ। अब
हावाले धुलो उडाउँछ। हुरी बतास चलेको समयमा अर्थात् जोडले हावा बगेको बेलामा तपाईँले धुलो उडाएको त देख्नुभएको होला नि है। त्यो धुलो कहाँबाट? जमिनकै सतहबाट उडाउने हो। अनि त्यसले नि जमिनलाई असर गरेन र? ल अब तापक्रमले चट्टानहरू खुम्चने र फुक्ने गरेर टुक्रिने सम्भावना हुन्छ। ठुला ठुला चट्टान त देख्नु भएको होला, अनि त्यहाँबाट खसेका ढुङ्गा माटोहरू पनि देख्नु भएको होला। त्यो के कारणले गर्दा चट्टानहरू टुक्रिने गर्छन् त भनेको तापक्रमले चट्टान खुम्चिन्छ र फुक्ने गर्छ। घाम चर्केको बेलामा चट्टान फुक्छ, अनि एकदम चिसिएको बेलामा चट्टान खुम्चन्छ। यता हेर्नुहोस् त, यो चट्टान हेर्नुहोस् न, यो चट्टानको यी चिराहरू छन् र यो घाम लागेको बेला तापक्रम बढी हुन्छ र घाम नलागेको बेला तापक्रम कम हुन्छ। यसरी तापक्रम घटबड हुनाले यो चट्टानहरू फुक्ने र टुक्रिने सम्भावना हुन्छ। अनि हेर्नुहोस् त, यसरी हावा पानी, हावाले के गर्यो त? धुलो उडायो। पानीले के गर्यो? भुच्चे गरायो, माटोहरू बगायो, अत्यन्त धेरै पानीको मात्रा हुँदा खोलामा बाढी आयो र तापक्रमले चट्टानहरू खुम्चने र फुक्ने प्रक्रिया मार्फत टुक्र्याउने भयो। यसले गर्दा पृथ्वीको सतह खिने प्रक्रिया भुच्चाए र अर्को ठाउँमा थुप्रिने प्रक्रियालाई निक्षेपण भनिन्छ। भुच्चाए भने त हावा पानी तापक्रम आदिले गर्दा पृथ्वीको सतह खिने अर्थात् नाश हुने भन्यौँ। अनि निक्षेपण भनेको तपाईँलाई अलि नयाँ जस्तो लाग्यो है। यता हेर्नुहोस् त, निक्षेपण भनेको भुच्चाएका कारणले गर्दा आएका पृथ्वीको सतहको पिण्डहरू अर्थात् भुच्चाए हुँदा निस्केका ढुङ्गा, माटो, बालुवा आदि अन्यत्र लगेर थुपार्ने प्रक्रिया। यो थुपार्ने प्रक्रिया चाहिँ हावा र पानीले गर्छ। हावा पानीले त्यसलाई खियाउने प्रक्रिया पनि गर्छ र ती खिएका पिण्डहरूलाई अर्थात् खिएका पदार्थहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर थुपार्ने काम पनि गर्छ। त्यसलाई निक्षेपण भनिन्छ। बुझ्नुभयो हैन त? भुच्चाए भनेको खियाउने, निक्षेपण भनेको त्यो खिएका पदार्थलाई अर्को ठाउँमा लगेर थुपार्ने। ल अब पृथ्वीको सतह परिवर्तन हावा, पानी, तापक्रम आदि कारणले हुँदो रहेछ। अब यी प्रत्येक कारणहरूको बारेमा हामी एक एक चर्चा गर्छौँ है त। यता हेर्नुहोस् त, तापक्रम। अब हामीले तापक्रमले कसरी असर गर्छ भनेर अध्ययन गर्छौँ। पृथ्वीको सतहको तापक्रम बढ्ने घट्ने हुनाले चट्टानहरू फुक्ने र खुम्चने गर्छन्। हामीले अहिले भन्यौँ घाम लागेको बेलामा तापक्रम बढी हुन्छ, त्यस बेलामा चट्टानहरू फुक्ने गर्छन् र त्यसपछि तापक्रम अत्यन्त कम भएको बेलामा, चिसो भएको बेलामा चट्टानहरू खुम्चने गर्छन्। हेर्नुहोस् त, यो ठुलो यो चट्टान भनेको ढुङ्गा नै हो। हेर्नुहोस् त, यो फुटेको देख्नु भएको छ नि, यो किन कसैले फुटाएको हो र? यो आफै हो। किन फुट्यो होला? हो, तापक्रम घटबड भइरहनाले है त। ल यो प्रक्रिया लामो समयसम्म चलिरहँदा चट्टान कमजोर भई टुक्रिन्छ। भनेको तापक्रम घट्ने बढ्ने प्रक्रिया लामो समयसम्म हुँदा यसको लागि लामो समय लाग्छ भन्न खोजेको है त। हेर्नुहोस् न, यो चट्टान, यो चट्टानमा तापक्रम घटबड भइरहँदा, परिवर्तन भइरहँदा यो टुक्रिन्छ। अब फेरि यो पनि टुक्रेर अन्य ससाना कणहरू बन्छ। पहिला ठुलो चट्टान टुक्रेर यस्तो रूपमा जान्छ, अनि फेरि यो पनि टुक्रिन्छ, ससाना ढुङ्गाहरू बन्छ। तिनीहरू पनि फेरि टुक्रिँदै गएर बालुवा, माटो यसरी बन्दै जान्छ। अब तापक्रमले त घटबड हुने प्रक्रियाले चट्टानलाई टुक्र्याउने काम गर्यो। अनि हावाले चाहिँ के गर्छ होला? हो, हावाले धुलोहरू उडाउने, पृथ्वीको सतहको एक ठाउँको धुलो अर्को ठाउँमा उडाएर लैजाने, त्यसलाई लगेर एक ठाउँमा थुपार्ने काम गर्छ है त।
ल हेर्नुहोस् त, हावाको कारणले हुरी बतास चल्छ। एकदम जोडसँग चाहिँ हावा चलेको देख्नुभएको होला, जसलाई हामी हुरी बतास चल्यो भन्छौँ नि। हुरी बतास चल्दा जमिनको सतहको माटो र बालुवा उडाएर अन्यत्र थुपार्छ। जोडसँग बगेको हावाले जमिनको माटो र बालुवा समेत उडाउँछ र त्यो उडाएकोलाई अन्यत्र लगेर थुपार्छ, जसलाई हामीले के भन्छौँ? स्याबास, निक्षेपण भन्छौँ है। अन्त थुपार्ने प्रक्रियालाई चाहिँ निक्षेपण भन्छौँ। यसरी जोडसँग हावा बहँदा जमिन वा चट्टानको सतहलाई खियाउँछ। कमजोर जमिनको सतहमा भएका धुलोहरूलाई उडाउँछ र टुक्रिएका चट्टानहरूलाई पनि यसले के गर्छ त? उडाउँछ। ल हेर्नुहोस् है, यसमा यो चित्रमा हेर्नुहोस् त, यो यहाँ पानी बगेको पनि देखिँदैन, तर जमिनको सतह चाहिँ खिँदै गएको छ। हेर्नुहोस् न, यहाँका धुलोहरू उडाएको जस्तो, अनि त्यहाँबाट ढुङ्गाहरू पनि बिस्तारै बिस्तारै खिँदै गएको जस्तो देखिन्छ। अनि अर्को चित्रमा चाहिँ बिचमा केही भागहरूमा चाहिँ धुलो उडाएर खाडल बनाएको जस्तो, अनि केही भागमा चाहिँ लगेर थुपारेको जस्तो देखिन्छ। देख्नुभयो? यो हावाले यहाँ भएको कमजोर माटो अथवा धुलाका कणहरू र बालुवाहरूलाई उडाउँछ र उडाएको पदार्थलाई अर्को ठाउँमा लगेर थुपार्छ। अब तापक्रम र हावाको कुरो गरिसकेपछि पानीको पनि कुरा गरौँ है त। अब कसरी सतह परिवर्तन गर्दा पानीले, यो त झन् तपाईँहरूले आफ्नो दैनिक जीवनमा चाहिँ अनुभव गरिसक्नु भएको छ। बर्सातको समयमा खोला नालाहरूमा बाढी आएको देख्नु भएको छ, अनि पहिरो खसेको देख्नुभएको होला, अनि जमिनको सडकका छेउछाउको माटोहरू बगाएको पनि देख्नुभएको होला। ल अब वर्षाको पानी जमिनमा परेपछि भिरालो सतहमा छिटो बग्छ भने मैदानमा बिस्तारै बग्छ। हेर्नुहोस् न, भिरालो भिरहरूमा चाहिँ अलिकति पानी पर्ने बित्तिकै त्यो कति छिटो बहन्छ, अनि जमिनमा सम्म परेको ठाउँमा चाहिँ त्यो बहनलाई समय लाग्छ। हो, यसरी पानीले मैदान भनेको सम्म परेको ठाउँको भन्दा भिरालो अर्थात् भिरको सतहको माटो बढी मात्रामा बगाउँछ। अनि पहिरो पनि भिरमै बढी जान्छ नि। सम्म ठाउँमा पहिरो गएको देख्नु भएको छ? छैन है, पहिरो पनि भिरमा नै जान्छ। त्यसको अर्थ हो भिरमा ढुङ्गा माटो बर्सातको पानीले बढी मात्रामा बगाउँछ। बर्सातको पानीले सतहको माटोलाई कमजोर बनाउँछ र नदीले चट्टानलाई टुक्र्याएर बगाउँछ। बर्सातको पानीले माटोको सतहलाई कमजोर बनाउने भयो, अनि त्यसपछि गएर त्यो बग्दै जाँदा नदीले चाहिँ ढुङ्गा चट्टानलाई एक आपसमा ठोकाउँछ, अनि तिनीहरू एक आपसमा ठोकिएर के हुन्छ त? टुक्रिँदै टुक्रिँदै बहन्छन्। अब यसरी बगाउँदा चट्टानहरू आपसमा ठोकिएर ससाना कणहरूमा बदलिन्छन्। खोलाहरूले बगाएका ढुङ्गाहरू अथवा चट्टानहरू एक आपसमा के हुन्छन् त? ठोक्किन्छन्। ठोकेपछि त्यो टुक्रेर ससानो कणहरूमा बदलिन्छ अथवा बालुवाहरू माटोहरूको रूपमा परिवर्तन हुन्छ र त्यो अन्तमा समतल सतह भनेको सम्म ठाउँमा लगेर एक ठाउँमा थुपारिदिन्छ। देख्नुभएको होला नि, खोलाको सतह, खोलाको किनाराहरूमा बालुवा गिटी कति थुपारेको देखिन्छ नि। खोला जोडसँग बगेको बेलामा, भलबाढी आएको बेलामा है, त्यो के हो त? त्यो बगाउँदै लिएर आएर टुक्र्याएका चट्टानहरूलाई नदीले समतल सतहमा थुपारिदिएको, त्यसलाई पनि हामी निक्षेपण नै भन्छौँ। अब पहाडबाट बग्ने नदीले पहाडबाट बग्दै माथि पहाडबाट बहँदै बहँदै समथर भूभाग हुँदै हुँदै लास्टमा अन्त्यमा अथवा समुद्रमा पुग्ने होइन। त्यसकारण गर्दा पहाडबाट बग्ने नदीले चट्टानलाई खियाउने र बगाउँदै लगेर मैदानमा थुपारिन्छ। पानी चाहिँ बगिरहन्छ, त्यसले लिएर आएका चाहिँ चट्टानका कणहरू, ढुङ्गा माटोहरू चाहिँ जहाँ समथर मैदान छ त्यसको किनारामा थुपार्छ। ल हेर्नुहोस् त, यहाँ यो पानीले, बर्सातको पानीले हेर्नु न, यो जमिनको सतह कमजोर बनाएर बगाएको छ। यो यसरी झरेको माटो ढुङ्गालाई नदीले बगाउँदै लान्छ र यसमा भएका ठुला कणहरू, चट्टानका कणहरूलाई टुक्र्याउँछ र अन्त्यमा गएर हेर्नुहोस् त, यो दोस्रो चित्रमा हेर्नुहोस् न, यो थुपारेको बालुवा गिट्टीहरू यसरी थुपारिएको छ नि। हो, यो चाहिँ यसरी खोलाले माथिबाट बहँदै आउँदाखेरि लिएर आएका चट्टानका कणहरू समथर मैदानमा थुपारेको हो। बुझ्नुभयो होइन त? ल अब पानीले कसरी चाहिँ पृथ्वीको सतहमा परिवर्तन गर्दो रहेछ? बर्सातको पानी मैदानमा भन्दा
भिरालो जमिनमा बढी मात्रामा बग्छ अनि त्यसले जमिनलाई कमजोर बनाउँछ र चट्टानहरूलाई टुक्र्याउँछ र टुक्रिएका चट्टानहरू एक आपसमा ठोकिएर ससाना कणहरूमा बदलिन्छन् र अन्तमा ती कणहरू सम्म परेको भूभागमा गएर थुप्रन्छन् अनि पहिलेको भन्दा जमिनको सतह त परिवर्तन हुने नै भयो, होइन त? ल अब हावा, पानी अनि तापक्रम मात्रै हो त? मानिसले पनि त कति परिवर्तन गरेका छन् नि जमिनको सतहमा। तपाईले अनुमान गर्नुभएको छ? तपाईको घर वरिपरि सधैँ उस्तै रहिरहेको छ त? कुनै ठाउँमा पहिला बाटोहरू थिएनन् होला, अहिले बाटोहरू खनिएको होला, अनि कति वनजङ्गलहरू मासिएका होलान्। त्यसले पनि त पृथ्वीको सतहमा परिवर्तन गर्छ नि, गर्दैन र? ल यता हेर्नुहोस् है त। त्यस अन्तर्गत हामी मानवीय क्रियाकलाप, मानिसले गर्ने क्रियाकलापको बारेमा चर्चा गर्छौँ। मानिसहरूले जथाभावी वनजङ्गलका रुखहरू काट्ने गर्छन्, तपाईँहरूले पनि देख्नुभएको होला, अनि डढेलो लगाएर वनजङ्गल मास्ने पनि गर्छन्। ल अब यो चित्रमा हेर्नुहोस् त के गरिएको छ। हेर्नुहोस् न, जङ्गल त पुरै फरानी गर्दै अर्थात् रुख बिरुवा काट्दै गइएको छ अनि अन्त्यमा हेर्नु नि यस्तो नाङ्गो जमिन, पहिला यस्तो हराभरा भएको जमिन यस्तो नाङ्गो जमिनमा परिवर्तन भइरहेको छ। यो पनि पृथ्वीको सतहमा परिवर्तन होइन, पहिला यस्तो हराभरा थियो, अब मानिसहरूले रुख काटेर यस्तो नाङ्गै बनाए। अब त्यसपछि यो केही पनि नभएको यो जमिनमा अब बिस्तारै माटो कमजोर हुन्छ र यसलाई बर्सातको पानी, हावा आदिले अन्यत्र लैजान्छ। ल एउटै ठाउँमा लगातार गाईबस्तु चराउन, जसलाई हामी अति चरण पनि भन्छौँ, चराउनु पर्ने भन्दा धेरै चराउने है, अनि भएको बोट बिरुवाहरू ती जीव जनावरले खाँदा सबै नष्ट भएर जाने। नष्ट भनेको नाश हुने विद्यार्थी भाइ बहिनीहरू, नष्ट भनेको सकिने, नाश हुने। ल यसलाई हामी नष्ट भन्छौँ है त। अब हेर्नुहोस् त कति धेरै जीव जनावरहरू एकैचोटि यसरी जमिनमा चलाएपछि यी जीव जनावरहरूले बिरुवाहरू खाँदा जमिन त पुरै नाङ्गो हुन्छ, जसलाई हामी अतिचरण भन्छौँ। र यसरी जमिनका बिरुवाहरू सबै सकिएपछि माटो खुकुलो हुन्छ र खुकुलो माटोलाई हावा पानीले सजिलैसँग असर पुर्याउँछ र जसले जमिनको सतहमा परिवर्तन ल्याउँछ। ल भिरालो जमिनमा गरा नबनाई खेती गर्दा र विकास निर्माणका कार्यहरू भनेको बाटोहरू बनाउने, पुलहरू बनाउने अनि विभिन्न भवनहरू बनाउने, यस्ता विकास निर्माणका कार्य गर्दा पनि जमिनको सतह त कमजोर हुन्छ नि। त्यसमा चाहिँ जमिन खन्ने विभिन्न औजारहरू, डोजरहरू लगाइन्छ। अब सतहको माटो खुकुलो र कमजोर भएमा बर्सातमा परेको पानीले माटोलाई बगाउँछ। जहाँ रुख बिरुवा छैन, बर्सातको पानी सोच्नको निम्ति बिरुवाका जराहरू छैनन्, त्यस्ता ठाउँमा त माटो खुकुलो हुन्छ, जुन खुकुलो माटोलाई पानीले सजिलै बगाउँछ। माटोलाई हावाले उडाएर अन्यत्र लैजान्छ। जब धुलो हुन्छ त्यो धुलोलाई हावाले सजिलै उडाउँछ। यसको बारेमा हामीले पहिला पनि चर्चा गर्यौं। यसरी तापक्रम, हावा, पानी र जीव जन्तुका कारणले गर्दा पृथ्वीको सतहमा परिवर्तन भइ नै रहन्छ। पृथ्वीको सतहमा परिवर्तन हुन्छ, परिवर्तनका लागि विभिन्न घटना प्रकोपहरू हुन्छन्। त्यसको लागि मुख्य कारक तत्त्व भनेको के रहेछ? तापक्रम, हावा, पानी र जीवजन्तु। मानवीय क्रियाकलाप भन्यौं नि विद्यार्थी भाइ बहिनीहरू, मानव पनि जीवजन्तुभित्र पर्छन् हो। त्यस्तै गरेर अरू जीवजन्तुहरू जमिनमा अति चरण गर्छन्, अर्थात् अति चर्दाखेरि त्यसले चाहिँ बिरुवाहरू नष्ट गरिदिन्छ, जसले गर्दा पृथ्वीको सतहलाई कमजोर बनाउँछ। कमजोर सतहलाई हावापानीले सजिलैसँग उडाएर अर्थात् बगाएर लैजान्छ भनेर चर्चा गर्यौं नि हामीले है। ल हेर्नुहोस् त यो चित्रमा के देख्नुहुन्छ तपाईँ? कस्तो भिरालो जमिन है। तर हेर्नु न, त्यहाँ किसानले भिरालो जमिनमा कस्तो खेती गर्नुभएको छ। अब बर्सातको पानीले यो भिरालो जमिनको माटोलाई त सजिलै बगाउँदैन र? बगाउँछ। अनि यसले यही रूपमा रहेको जमिनलाई त अवश्य परिवर्तन गर्ने भयो। अब त्यसपछि गएर यो दोस्रो चित्रमा हेर्नुहोस् त, यो के गरिएको छ? हो, बाटो खनिएको छ है।
यसलाई विकास निर्माणको कार्य पनि भनिन्छ नि। यसरी बाटो खन्दा हेर्नुहोस् न, यो माटोहरू चाहिँ जमिनको संरचनालाई भत्काइएको छ, यो माटोहरू फाल्नुपर्ने हुन्छ। अनि बर्सातको समयमा यसरी कमजोर बनाइएको माटोलाई चाहिँ बर्सातको पानीले सजिलै बगाउँछ, यहाँ पहिरो जान्छ, भुछाइ हुन्छ। अनि यस्तो विकास निर्माणको कार्यले जमिनको माटो कमजोर भएर परिवर्तन भएन त? सतहमा त परिवर्तन भयो नि। कतिपय बाटो खनेको ठाउँमा तपाईँहरूले पहिरो गएको, अनि त्यो पहिरोले थुनिएर बाढी गएको देख्नुभएको पनि होला, अनि समाचारहरूमा सुन्नु र पढ्नु भएको पनि होला। त्यसरी विकास निर्माणको कार्यले पनि जमिनको सतह परिवर्तन गर्छ, पृथ्वीको सतह परिवर्तन गर्छ। ल अब हामी एउटा अभ्यास पनि गरौँ न त, है त? हामीले यो पाठ पढिसकेपछि अभ्यास पनि गरौँ। तपाईँहरूको पाठ्यपुस्तकमा भएकै अभ्यास गर्छौँ है त हामी। ल यता हेर्नुहोस् त, तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनिएको छ। तपाईँहरू पहिला सोच्नुहोस्, अनि पढ्नुहोस्, अनि ठिक बेठिक भन्नुहोस् है त। ल विभिन्न कारणले पृथ्वीको सतह खिनुलाई भुछाए भनिन्छ। ठिक होला कि बेठिक होला अनुमान गर्नुहोस् त। ल तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। हो ठिक, हामीले जमिनको सतह खिनुलाई के भनेका थियौँ विद्यार्थी भाइ बहिनीहरू? भुछाए भनेका थियौँ। के कारणले गर्दा खिन्छ पनि भनेका थियौँ है। अब अर्को पनि हेर्नुहोस् है त। मेन्टल पृथ्वीको सबैभन्दा मोटो तह हो। हामीले योभन्दा अघिल्लो कक्षामा पृथ्वीको भित्री बनोटको बारेमा अध्ययन गरेका थियौँ, अनि त्यसमा प्रत्येक तहको मोटाइको बारेमा पनि चर्चा गरेका थियौँ। ल अनुमान गर्नुहोस् त, मेन्टल पृथ्वीको सबैभन्दा मोटो तह हो कि होइन? अवश्य हो रहेछ है। तपाईँको अनुमान मिल्यो त? ल अब अर्को पनि हेर्नुहोस् त। वरिपरि पहाडले घेरेर बीचमा सम्म परेको भूभागलाई उपत्यका भनिन्छ। हामीले जमिनको बनोटको बारेमा विभिन्न हिमाल, पहाड, तराई, उपत्यकाको बारेमा चर्चा गरेका थियौँ, अनि उपत्यकाको बारेमा नि भनेका थियौँ। ल के होला त यो वाक्य? यो पनि ठिक रहेछ। अनि अर्को हेर्नुहोस् त, नदीले चट्टानलाई खियाउने र बगाउँदै लगेर मैदानमा थुपार्ने कार्य गर्छ। हो, चट्टानलाई खियाउँछ अनि लगेर थुपार्छ। ठिक होला कि बेठिक होला? ल तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। हो, यो पनि ठिक रहेछ। अब अर्को हेर्नुहोस् त। भिरालो जमिनमा गरा बनाई खेती गर्दा बढी मात्रामा भुछाइ हुन्छ। भुछाइ भने त जमिनको क्षति हो, अनि भिरालो जमिनमा गरा बनाई भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरू पुरै जमिनमा एकैचोटि होइन, त्यसमा पाट पाट खण्ड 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 बनाउने गरा, खेतबारीको गरा भनेको सुन्नुभएको होला नि। हो, त्यस्तो बनाएर खेती गर्दा भुछाइ हुन्छ। के होला अनुमान गर्नुहोस् त। हो, गरा बनाएर खेती गर्दा भुछाइ केही मात्रामा नियन्त्रण हुन्छ, त्यसले भुछाइलाई जोगाउँछ, बढी मात्रामा भुछाइ हुन पाउँदैन। त्यस कारणले गर्दा भिरालो जमिनमा गरा बनाई खेती गर्नुपर्छ। ल बुझ्नुभयो है? हामीले तपाईँहरूको अभ्यासको ठिक बेठिक पनि गरौँ। अब अर्को पनि एउटा अभ्यास गरौँ। खाली ठाउँ भर्नुहोस्। ल अब यो खाली ठाउँ पनि तपाईँहरू हेर्नुहोस्, अनुमान गर्नुहोस्, अनि भर्नुहोस्। मिल्छ कि मिल्दैन म जाँच गर्छु है त। ल पढ्नुहोस् त। बर्सातको पानीले जमिनको माटोलाई डट बनाउँछ। के बनाउँछ होला? बलियो बनाउँछ हो? पक्कै होइन होला। ल हेर्नुहोस् है त। हो, खुकुलो बनाउँछ। बर्सातको पानीले जमिनको माटोलाई खुकुलो बनाउँछ। ल अब अर्को हेर्नुहोस् त। पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू हावा, पानी, जीवजन्तु र के होला? हामीले कारक तत्त्वहरू अर्थात् पृथ्वीको सतहमा निरन्तर परिवर्तन हुने कारणहरू भनेर पढेका थियौँ नि। ल यो पनि तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। हो, तापक्रम। हामीले तापक्रम घटबड हुने हुँदा यस्तै चट्टानलाई खुम्चिने र फुक्ने गराउँछ भनेका थियौँ है। त्यसले अनि परिवर्तन लिएर आउँछ भनेको थियौँ। अब अर्को हेर्नुहोस् है त।
ल पढ्नुहोस् त। बर्सातको पानीले मैदानको भन्दा डट परेको सतहको माटो सजिलैसँग बगाउँछ। कस्तो सतहको होला? हो, ल हेर्नुहोस्, भिरालो सतहको अर्थात् भिरभरमा चाहिँ बढी मात्रामा ढुङ्गा माटोहरू बगाउँछ पानीले भनेको थियौँ है। अब अर्को पढ्नुहोस् त। तापक्रम बढ्ने र घट्ने गर्दा चट्टान के हुन्छ होला? हो, फुक्ने र खुम्चिने हुन्छ। पहिला फुकिने र खुम्चने हुन्छ अनि त्यसपछि चट्टान टुक्रिन्छ भनेका थियौँ नि हामीले तापक्रमको घटबडको कारणमा है। ल अब हामीले अभ्यास पनि गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पृथ्वीको सतहमा निरन्तर हुने परिवर्तन, त्यस्ता परिवर्तन अन्तर्गत भूक्षय, निक्षेपण अनि त्यसपछि गएर भूकम्प, ज्वालामुखी, बाढी पहिरो आदि हुन् भनेर चर्चा गऱ्यौँ र पृथ्वीको सतहमा कसरी परिवर्तन हुन्छ भन्नको निम्ति एउटा सानो प्रयोग पनि गरेर हेऱ्यौँ र पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू हावा, पानी, तापक्रम, जीवजन्तु अर्थात् मानवीय क्रियाकलापहरू हुन् र यसले गर्दा पृथ्वीको सतह हिजो पनि आजभन्दा भिन्न थियो र भोलिका दिनमा पनि अहिलेको जस्तो हुँदैन र पृथ्वीमा निरन्तर परिवर्तन भइ नै रहन्छ। हावा पानीले कमजोर सतह, पृथ्वीको कमजोर सतह, कमजोर माटोहरूलाई चाहिँ उडाएर र बगाएर अर्को ठाउँमा लैजान्छ। यसरी जमिनको क्षति हुनुलाई भूक्षय भनिन्छ र क्षति भएका पदार्थहरूको ठाउँमा थुप्र्याउनुलाई निक्षेपण भनिन्छ भनेर अध्ययन गऱ्यौँ र त्यस्तै गरेर वर्षातको पानी अनि तापक्रम, मानवीय क्रियाकलाप अन्तर्गत वन जङ्गलको फडानी, अतिचरण, विकास निर्माणका क्रियाकलापहरूले गर्दा हुने परिवर्तनको बारेमा पनि चर्चा गऱ्यौँ र तपाईँहरूको पाठ्यपुस्तकमा भएको अभ्यासको बारे पनि हामीले चर्चा गऱ्यौँ। यो पाठ अध्ययन गरिसकेपछि तपाईँहरूले पृथ्वीको सतह के कारणले गर्दा परिवर्तन हुन्छ र पृथ्वीको सतहमा निरन्तर भइरहने परिवर्तनहरू के हुन् भन्ने बारेमा अवश्य पनि बताउन सक्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।